नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 1 लाख भन्दा बढी मान्छेको आँखाको शल्यक्रिया गर्ने डाक्टर सन्दुक रोहित, 10,000 भन्दा बढी मान्छेको मुटुको शल्यक्रिया गर्ने डाक्टर भगवान कोइराला, सस्तोमा गुणस्तरीय शिक्षा बाँड्ने उत्तम सञ्जेल आदिलाई कसैले क्रान्तिकारी भनेर संज्ञा दिएको सुन्नु भएको छ। नेपालमा क्रान्तिकारी भनिनका लागि बिरामीको ज्यान जोगाउने होइन, सग्ला मान्छेको हत्या गर्नुपर्छ। डाक्टर बाबुराम भट्टराईले यसै साता भनिदिए कि रेशम चौधरी एक क्रान्तिकारी हुन्, जसले 8 प्रहरीको ज्यान लिएको पुष्टि भएको छ। आजै उनी क्रान्तिकारी भए, मृत्युको मुखमा पुगेकालाई जोगाउनेहरू सायद भ्रान्तिकारी भए। मर्दै गरेको मान्छेको ज्यान जोगाउने, शिक्षाको ज्योति छर्ने, भोकालाई भोजन र नाङ्गालाई कपडा बाँड्ने, सङ्कटमा परेकाहरूलाई मद्दत गर्नुभन्दा राजनीतिको नाममा जनता मार्नुलाई क्रान्ति देख्ने विषाक्त दृष्टिकोण नै हाम्रो जस्तो देशको सबैभन्दा ठुलो समस्या हो। यस्तो दृष्टिकोणले यो देशका जनतालाई अनगिन्ती वर्षहरूसम्म गरी खान बसी खान दिने छैन। आफ्नो देश छाडेर अर्काको देशमा नक्कली शरणार्थी बन्नका लागि लाखौं तिर्न तयार हुने मनोविज्ञान पनि यस्तै दूषित विचारका कारण उत्पन्न भएको हो। जनताले भोट हालेर शासक चुन्ने परिपाटी विकास नहुँदासम्म काटमार गरेर मात्रै शासक बन्न सकिने मान्यता संसारभर थियो। नेपालकै दरबारमा पनि 99% मारकाटका षड्यन्त्र र 1% सुशासनका कुरा हुन्थे। हामी अभागी नेपाली जनताले चाहिँ आधुनिक युगमा जन्मिँदा पनि त्यही मध्ययुगीन मान्यहरूको शास्ति खेप्नु पर्यो। अर्को हिसाबले भन्नुपर्दा यसखाले शास्ति अहिले पनि खेप्नु परिरहेको छ। 21औं शताब्दीमा दुनियाँले के गरिसक्यो, कम्तीमा नेपालका राजनैतिक दलहरूले पनि अलिकति आफूलाई बदले हुने हो। तर हेर्नुहोस् त, अहिले पनि एमालेका नेताहरू मदन भण्डारीको हत्या भएकै हो, हत्याराको खोजबिन गरिन्छ भन्न छाडेका छैनन्। मदन भण्डारीको मृत्यु भएको पनि 30 वर्ष भइसक्यो। सबैलाई थाहा छ कि एमालेले मदनको हत्यारा खोज्नेवाला छैन, तर भन्न छाड्नेवाला पनि छैन। मदन भण्डारीको हत्याको कुरा झिकेर सहानुभूति बटुलेर एमालेले अहिले पनि आफ्नो जीविको चलाइरहेको छ। विनम्र अनुरोध, अब मदनका हत्यारा खोजिरहनु पर्दैन। उनका पुराना भिडियो खोजेर एमालेले हेरोस् नेपाललाई कस्तो देश बनाउने भनेर उनले सपना देखेका थिए, ती सपना पूरा गर्नतिर एमाले लागोस्। त्यति भए मदन भण्डारीको आत्माले शान्ति पाउँछ। प्रचण्डलाई सार्वजनिक मञ्चमा प्रधानमन्त्री ज्यू, चीनको जस्तो ग्रेट वाल, भारतको जस्तो ताजमहल, अमेरिकनको जस्तो जीवनशैली नेपाल र नेपालीका लागि उपलब्ध किन गराउनु हुन्न भनेर कसैले सोधिदियो भने हाम्रा प्रधानमन्त्रीले के भन्छन् थाहा छ? उनले भन्नेछन्, यो प्रक्रिया त सुरु नै भइसक्यो। पाल्पाको रानी महललाई ताजमहलको रूपमा विकास गर्ने हाम्रो पार्टीकै योजना हो। गणतन्त्रका कारण विकासले चरम रूप लिएका बेला ग्रेट वाल जस्तै पर्खाल पनि त्यति ठुलो कुरा चाहिँ होइन। मैले 15 वर्ष अघि नै 10 वर्षभित्र नेपाललाई सार्ककै समृद्ध मुलुक बनाउने भनेकै थिएँ। अबको 10 वर्षमा अमेरिका जतिको त भइहाल्छ। हाम्रा प्रधानमन्त्री सबैको प्रिय हुन खोज्दा सबैको अप्रिय हुने मोडमा सधैँ पुग्नुहुन्छ। अस्ति संसदमा आफ्नो वजन घट्दै गएको भनेर चिन्ता पनि जाहेर गर्नुभयो। प्रधानमन्त्रीले हाम्रो सुझाव त के सुन्नु होला र, तैपनि 2-4 कुरा भन्न मन लाग्यो। पृथ्वीमा 400 किलो वजन मोटे नै किन नहोस्, पृथ्वीबाट 400 किलोमिटर माथि पुग्यो भने त्यसको वजन शून्यमा परिणत हुन्छ। शरीर जति ठुलो होस्, व्यक्ति भनेको त आखिर त्यही हो। 3 पाउन्डको ब्रेनमा जे छ त्यही नै हो। तपाईँ आफ्ना 2-4 गलत मान्यता त्याग्दिनुस्, तपाईँको वास्तविक वजन बढ्ने निश्चित छ। पहिलो हो विकास गरेपछि जनताले भोट दिँदैनन् भन्ने मान्यता। दोस्रो हो क्रान्तिमा मान्छे मर्छन्, यो विज्ञान सम्मत छ भन्ने मान्यता। तेस्रो हो शक्ति बन्दुकको नालबाट उत्पन्न हुन्छ भन्ने मान्यता। चौथो हो शक्ति केन्द्रलाई रिझाउँदा सत्तामा बसिरहन पाइन्छ भन्ने मान्यता। यी मान्यता किन गलत छन् अब म सप्रमाण भन्दैछु। विकास गरेपछि भोट नपाइने भए भरतपुरमा दोस्रो पटक रेणु दाहालले कसरी चुनाव जितिन्? पहिलो पटक मतपत्र च्यातेर हो, हामी पनि मान्छौँ। दोस्रो पटक त कामै गरेर चुनाव जितेको कुरा हामीले पत्याउनु कि नपत्याउनु? मान्छे नमारी पनि क्रान्ति गर्न सकिन्छ भन्ने कुराको प्रमाण भारतका महात्मा गान्धी हुन् कि होइनन् त? महात्मा गान्धीले गौतम बुद्धले गरेको काम माओवादी परिभाषित क्रान्ति भन्दा माथिको हो कि होइन भनिदिनुहोस् प्रधानमन्त्रीज्यू। अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो बन्दुकको नालबाटकै गोरखाका जनताले भोट दिएर सम्भव भएको हो। अनि शक्ति केन्द्र रिझाउँदैमा सत्तामा बस्न पाइरहने भए नाम लिन चाहन्न, तपाईँले नै बढी चिन्नुहुन्छ ती तमाम दुखी आत्मा वा दलालहरू किन दाल भातकै लागि सङ्घर्ष गरिरहेका छन् त? संसदीय राजनीतिले आमूल परिवर्तन हुँदैन भनेर 10 वर्ष जनयुद्ध गर्नुभयो। अहिले त्यही संसदीय कर्मकाण्डमा तपाईँ फस्नु भएको छ।
संसदमा छलफल होइन, कर्मकाण्ड हुन्छ। यो कर्मकाण्ड भत्काएर देखाउनुहोस्। चान्चुन पावर हुँदा त काठमाडौँ र भरतपुरमा त्यहाँका मेयरहरूले त्यति राम्रो रिजल्ट ल्याएका छन् भने तपाईँ प्रधानमन्त्री हुँदा त्यस्तो किन हुँदैन? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम नागरिकको चासो गुनासो र प्रश्न समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र ती विषयको समाधान खोज्ने क्रम निरन्तर जारी छ। र आजको कार्यक्रममा हामीले खास गरी अस्पतालले विपन्नलाई सेवा दिएको विवरण हरेक महिना नबुझाए कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी बारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। महानगरले हिसाब खोज्ने भएसँगै अस्पतालका नाममा कमाउ धन्दा चलाउनेहरूलाई यति बेला तनाव भएको स्थिति छ। यो अत्यन्त महत्त्वपूर्ण विषय आजको कार्यक्रममा समावेश गर्दैछौँ। यस्तै दुवै खुट्टा गुमाएका हरिबुढा मगरले कृत्रिम खुट्टाको सहायताले सगरमाथाको आरोहण गरेर विश्व रेकर्ड बनाएका छन्। हामी सबै नेपालीका लागि गौरव गर्न लायक यो विषयलाई आजको कार्यक्रममा समावेश गर्दैछौँ। यो आरोहण कसरी सम्भव भयो, कति चुनौतीपूर्ण रह्यो, यसबारेमा प्रत्यक्ष रूपमा हामी कीर्तिमानी आरोही हरिबुढा मगरसँग प्रत्यक्ष रूपमा संवाद गर्दैछौँ। र यस्तै सन्दीप लामिछानेले ग्लोबल क्वालिफायरका खेल गुमाउन सक्ने खतरा बढेको छ। कानुनी झमेलाका कारण उनको साउथ अफ्रिका र जिम्बाब्वेको टुर नै रद्द हुने देखिएको छ। यो फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र रोमानियाबाट सीधा कुराको सम्पर्कमा आएका झापाका एक युवाको उद्धार भएको छ। रोमानियामा दुःखद अवस्थामा रहेका उनी सकुशल नेपाल आउन पाएका छन्। यो सुखद फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। प्रत्यक्ष रूपमा तपाईँले आफ्ना गुनासा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, दरबार हत्याकाण्ड सहितका घटनाको पुनः छानबिन गर्ने बाचा प्रधानमन्त्रीले दोहोर्याएका छन्। प्रधानमन्त्रीको बाचा अनुरूप सरकारले छानबिन समिति गठन गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13%ले तालीमा र 87%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको बाचा अनुरूप सरकारले छानबिन समिति गठन गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रतिनिधि सभाका सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र राखिएका भारतीय सुरक्षाकर्मी हटाउन माग गरेका छन्। उनको माग ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई दिएका अधिकारहरूको लामै सूची छ। यी अधिकारहरूको सही प्रयोग गर्ने हो भने गाउँपालिका वा नगरपालिकाले नै धेरै सुधार गर्न सक्छन्। कागजमा अधिकारको चाङ भएर के गर्ने जब यस्ता अधिकारतिर अध्यक्ष वा प्रमुखहरूले ध्यानै दिँदैनन् भने? शिक्षा, स्वास्थ्य, सरसफाई, बजार, वातावरण, सडक, सिँचाइ, कृषि, पशुपालन, खानेपानी, जलविद्युत आदि कैयन क्षेत्रमा स्थानीय सरकारले काम गर्न सक्छ। नियममा रहेर काम नगर्नेहरूलाई तह लगाउन पनि सक्छ। तह लगाउने प्रसङ्गमा काठमाडौँ महानगरले नगरभित्रका ती अस्पतालहरूको कठालो समाउने भएको छ जसले निशुल्क गर्नुपर्ने उपचारमा पनि रकम असुलिरहेका थिए। सामुदायिक होन वा निजी 10% शैय्या विपन्न बिरामीलाई निशुल्क दिनुपर्छ। अस्पतालमा काम गर्नेहरूलाई तोकिए बमोजिम तलब भत्ता सुविधा दिनुपर्छ। यो सबै काम नगर्नेहरूको हिसाब अब महानगरले निकाल्ने भएको छ। काठमाडौँ महानगरले के गर्न खोजेको हो र कानुनमा के छ त? यो रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयले जारी गरेको एउटा सामान्य कानुन क्रियाशील गर्ने काठमाडौँ महानगरले सङ्केत देखाएपछि स्वास्थ्य क्षेत्र यो बेला तरङ्गित भएको छ। 77 सालमा मन्त्रालयले जारी गरेको स्वास्थ्य सेवा सञ्चालन मापदण्ड 2077 अनुसार प्रत्येक अस्पतालले कुल शैय्याको 10% शैय्या निशुल्क उपचारका लागि छुट्याउनु पर्छ। स्वास्थ्य सेवा सञ्चालन मापदण्डको बुँदा 70 को घमा भनिएको छ अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिस बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ।
संघीय सरकारले जारी गरेको यो मापदण्ड देशभर नै लागू हुनुपर्ने हो, तर अहिलेसम्म कुनै पनि अस्पतालले मापदण्ड बमोजिम लागू गरेका छैनन्। यो नियम पालना भए नभएको नियमन गर्ने अधिकार संघीय कानुनले नै स्थानीय तहलाई दिएको भए पनि कुनै पनि निकायले यसमा चासो देखाएका छैनन्। मापदण्डमा भएको यो नियम पालना भए नभएको नियमन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई नै अधिकार दिएको छ। ऐनको दफा 11 च ख 2 मा लेखिएको यो वाक्यांश हेर्नुहोस्। यहाँ जनरल अस्पताल, नर्सिङ होम, निदान केन्द्र तथा अन्य स्वास्थ्य संस्थाहरूको क्लिनिक दर्ता, सञ्चालन अनुमति र नियमन भन्ने उल्लेख छ। स्थानीय तहले 15 शय्यासम्मको अस्पताल आफैले दर्ता गरिदिन सक्छ, तर त्यसभन्दा ठुला अस्पतालको हकमा प्रदेश र संघीय सरकारले स्वीकृति दिन्छन्। जहाँ जसरी दर्ता भएका भए पनि नियमनको अधिकार चाहिँ स्थानीय सरकारले पाएको छ। यी दुई कानुनका दफा समाएर आइतबार काठमाडौँ महानगरका मेयर बारिन्द्र शाहले सामाजिक सञ्जालमा काठमाडौँ भित्रका अस्पतालहरूले उल्लेखित कानुनी प्रबन्धको पालना गर्न आग्रह गरेका छन्। लक्षित वर्गले निःशुल्क उपचार पाएको विवरण टाँस गर्न र सोको विवरण काठमाडौँ महानगरलाई प्रत्येक महिनाको 10 गतेसम्म पठाउन मेयर शाहले अनुरोध गरेका छन्। कानुनको यस्तो प्रबन्ध पालना नगर्ने अस्पतालहरूलाई महानगरपालिकाको नियमअनुसार कारबाही गर्ने मेयर शाहले चेतावनी दिएका छन्। विपन्नको निःशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गर्न महानगरसँग कानुनै छैन। मेयर शाहले गरिबका लागि निःशुल्क उपचार गरेर कानुन पालना गर्न अस्पताललाई आग्रह गरेको भए पनि स्थानीय सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारबाही गर्ने कानुन भने महानगरसँग छैन। यस विषयमा काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले मेयर शाहको स्ट्याटस उहाँको निजी विचार होला भन्दै अनभिज्ञता प्रकट गरे भने सहायक प्रवक्ता दीपक अधिकारीले कानुनले तोके अनुसार 10% शय्या निःशुल्क नगरी महानगरले जसरी पनि कारबाही गर्न सक्ने दावी गरे। अटेर गर्ने अस्पताललाई कारबाही गर्ने सम्बन्धी कुनै ठोस कानुनी प्रबन्ध भए नभएको बारे सहायक प्रवक्ताले पनि प्रश्न उल्याउन सकेनन्। विपन्नको निःशुल्क उपचार गर्ने सम्बन्धी यो नियम निजी अस्पतालहरूले पनि पालना गर्नुपर्छ। यस्तो नियम कडाइपूर्वक पालना गराउने हो भने स्वास्थ्य क्षेत्रमा राम्रै प्रभाव पर्ने देखिन्छ। बालिनले नचाहिँदो कुरा लेख्छन्, हर्क बहुला टाइपका। एकपछि अर्को सकारात्मक निर्णय गर्दै प्रशंसा बटुलिरहेका काठमाडौँका मेयर बालिन्द्र शाहलाई नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले भने सामाजिक सञ्जालमा नचाहिँदो कुरा लेख्ने व्यक्तिका रूपमा टिप्पणी गरेका छन्। शनिबार अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकमा महासचिव रिमालले काठमाडौँ र धरानका मेयरमाथि कटाक्ष नै गरे। केही समय अघि बारेनले नयाँ र पुराना सबै नेता चोर हुन्, यिनीहरू कसैलाई पनि देशको माया छैन भन्ने स्ट्याटस सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। नक्कली भुटानी शरणार्थी मामिला तातिरहेको बेला केही सांसदहरू सडकमा प्रदर्शन गरिरहेको देखेपछि बारेनले गतिलो कानुन बनाउने काम छोडेर सडकमा तमासा गर्नेहरूलाई बागमतीमा लगेर चोबल्नु पर्ने भनेका थिए। सम्भवतः बारेनको यस्तै टिक्का टिप्पणीका कारण हुन सक्छ एमाले नेता रिमालले बारेनलाई नचाहिँदो कुरा लेखेर लाइक कमाउने मेयरका रूपमा चित्रण गरेका छन्। यो भन्दा पनि कडा कटाक्ष चाहिँ रिमालले धरानका मेयर हर्क साम्पाङप्रति गरेका छन्। उनले साम्पाङलाई बहुला टाइपका मेयर भनेका छन्। रिमालले बारेन र हर्कबारे दिएको अभिव्यक्ति यो सुन्नुहोस्। काठमाडौँको मेयरले गर्छ, उसले एक त खासखुस लेख्न साथ है, नचाहिँदो कुरा लेख्न 80-90 हजारले लाइक गरेर देखिन्छ। अनि धरानतिरको एउटा चाहिँ बहुला टाइपको चाहिँ मेयर छ है, काम त अब राम्रै गरे होला। धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र गएछ थाहा छैन। उसले गर्दा 40-50 हजारले लाइक गरेर देख्छु एक घन्टामा मैले। नेता रिमालको कटाक्षपछि बारेनले त कुनै प्रतिक्रिया जनाइसकेका छैनन्, तर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत भनेका छन्, विष्णु रिमालकी खोइ के भन्ने गुइछेले के भन्ने कुराको प्रतिवाद गर्दिन म। मेरा समर्थक र शुभचिन्तक सार्वभौम नेपाली जनतालाई छोडिदिन्छु। 50,000 लाइक्स भन्दै 5-10 लाख गाली मात्रै खाएछ ए होइ। 50 लाख लाइक्स भन्दै 5-10 लाख त गाली मात्रै खाएछ ए होइ। आफ्नो भनाइ विवादित भएपछि नेता रिमालले कुरालाई केही सच्याउँदै काम गर्नेहरू बहुला नै हुन्, हामी पनि देशका लागि काम गर्दा बहुलाएर काम गर्थ्यौं भनेका छन्। दर्शक महानुभावहरू, महानगरको यस्तो चेतावनीसँगै खास गरी अस्पतालका नाममा कमाउ धन्दा चलाउनेहरूलाई तनाव भएको छ र महानगरले खोजेको यो हिसाबमा हाम्रो पनि निगरानी हुनेछ, किनभने यो विपन्नका हकमा अत्यन्त सराहनीय काम, अत्यन्त प्रशंसनीय छ। तर यो कामले कतिको सार्थकता पाउँछ यसमा हाम्रो पनि निगरानी हुनेछ। अहिलेका लागि भने यति भन्न चाहन्छौँ कि यो अत्यन्त प्रशंसनीय र सराहनीय काम छ। यति बेला हामी अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नु आफैमा जोखिमको विषय हो। सबैले सगरमाथा आरोहण गर्ने आँट र साहस गर्न सक्दैनन्। अझ कृत्रिम खुट्टाको भरमा सगरमाथा आरोहण, यो सुन्दा पनि अचम्म लाग्न सक्छ। तर भूतपूर्व गोर्खा सैनिक हरि बुढामगरले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। कृत्रिम खुट्टाको भरमा सगरमाथाको सफल आरोहण गर्ने पहिलो व्यक्ति बनेर हरिले विश्व कीर्तिमान कायम गरेका छन्। बुढामगरले शुक्रबार 3:10
सगरमाथाको चुचुरोमा पाइला टेके उनको आत्मबलले धेरैलाई हौसाएको छ। उनको कृतिमानले नेपाल र नेपालीलाई गौरवान्वित बनाएको छ। उनको सगरमाथा आरोहणका विषयमा हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि यति बेला उनलाई हामीले सम्पर्कमा ल्याएका छौँ। समुद्री सतहबाट 5000 मिटरभन्दा माथिको उचाइमा रहेको खास गरी एभरेस्ट बेस क्याम्पबाट उहाँ हामीसँग यति बेला जोडिनु भएको छ। उहाँ यति बेला पनि टेन्टमै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हरिजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते एन्ड धेरै धेरै धन्यवाद यहाँलाई। जुन यो विश्व रेकर्ड कायम गर्नुभएको छ यसले हामीलाई पनि खुसी दिएको छ, सारा नेपालीलाई खुसी दिएको छ। यसका लागि धेरै धेरै बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँलाई। धेरै धेरै धन्यवाद छ यहाँलाई। अब यो हामीले सुनेअनुसार तपाईँको झन्डै 5 वर्षको यो प्रयासपछि यो आरोहण सफल भएर विश्व रेकर्ड कायम गरिएको अवस्था छ। यो चुचुरोमा पुग्ने बित्तिकैको तपाईँको पहिलो अनुभव चाहिँ कस्तो रह्यो? तपाईँले के सोच्नुभयो? अलिकति तपाईँको फिलिङ्स सेयर गरिदिनुहोस् न सबैभन्दा पहिले। अलिकति समित पुग्न लाग्ने बेलामा हिलारी स्टेप काटेर अलिकति माथि जब समित देख्ने भइसकेपछि हजुर म चस्मा लगाएको थिएँ, शेर्पाहरूलाई पनि देखाएको थिइनँ। म भित्रभित्रै म आँसु पनि झरिराखेको थियो। अनि माथि गयौँ, एकदमै हावा चलेको थियो, एकदमै हिउँ र हावा चलेको थियो। अनि हामीले समितमा लामो समय बस्न पाएनौँ। तर त्यहाँ उभिँदा आफ्नो देशको एउटा सबभन्दा अग्लो हिमाल, त्यसमा पनि संसारको सबभन्दा अग्लो हिमालमा उभिन पाउन, खुट्टा नभएको व्यक्ति उभिन पाउँदा र नेपाल र नेपालीलाई विश्वमा चिनाउन पाउँदा मलाई एकदम खुसी लागेको छ। अलिकति इमोसनली पनि म अलिकति नर्भस छु। तैपनि जस हामी सफल गर्न सक्यौँ। धेरै दुःख भयो, तर पनि मेरो टिमहरू, शेर्पा दाजुभाइहरू एकदम राम्रो हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई इन्करेज गरेर त्यहाँसम्म पुर्याउनु भयो। अब हातखुट्टा भएकै मानिसहरूका लागि पनि अब यो सगरमाथा आरोहण गर्नु भनेको सामान्य विषय होइन, चान्जुने विषय होइन। त्यसमाथि तपाईँ त घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भएको अवस्थामा रहेको व्यक्ति होइन। अब तपाईँका लागि चाहिँ खास गरी यो कतिको चुनौतीपूर्ण रह्यो? कुन कुन ठाउँमा तपाईँलाई अप्ठ्यारो भयो होइन? हिउँमा हिँड्न चाहिँ तपाईँलाई कतिको गाह्रो भयो? अलिकति सेयर गरिदिनुहोस् त। गाह्रो त जिन्दगीमा के पो सजिलो छ र होइन, सबै चिज गाह्रो छ। धेरै अब यति धेरै छ कि गाह्रो भन्ने कुरा चिज। तपाईँ अब खुम्बुक ग्लेसियर क्रस गर्नु पर्यो, ल्यादरहरू क्रस गर्नु पर्यो, एकदम ठुलो ह्याङ्गिङ। यहाँ बाहिरबाट हेर्दा चाहिँ एउटा सानो ढुङ्गा जस्तो देखिन्छ, त्यहाँ गयो भने 3-4वटा घरभन्दा पनि ठुलो देखिन्छ होइन। त्यहाँ चढ्नुपर्छ होइन, अब झुन्डिनु पर्यो। त्यसपछि अल्टिच्युड, सबभन्दा अल्टिच्युड समस्या हो। अनि चिसो, हाम्रो के अरे यो थर्मसको पानी पनि आइस जमेको थियो अनि खान पाएनौँ। अक्सिजन बोक्नु पर्यो, न्यानो कपडा लगाउनु पर्यो। अनि लाइक के अरे मान्छे यस्तो किचन जस्तो पुज्यो होइन होइन ड्रेसमा। अनि धेरै गाह्रो त धेरै गाह्रो थियो। तर जिन्दगीमा हामीले सोच्यो भने बडीले फलो गरिहाल्छ नि। यदि हामी हिँड्न सक्यौँ भने हिँड्छौँ, सकेन भने दौडिन सक्यो दौडिन्छ, सकेन भने हिँड्छौँ, हिँड्न सकेन भने पनि क्रोलिङ गर्छ, क्रोलिङ गरेर पनि रोल गर्छ होइन। ज्यान जसरी पनि पुग्छ, माइन्ड पुग्छ भने त्यो ठाउँमा ज्यान जसरी पनि पुर्याउन सकिन्छ। एज यहाँ समय र सापेक्ष अनुसार एडप्ट गरियो भने। अनि अब त्यहाँको अहिलेको मौसम कस्तो छ यसबारे पनि जानकारी गराइदिनुहोस्। खास गरी तपाईँ सगरमाथा चढ्दाखेरि त्यति बेलाको मौसम कस्तो थियो, त्यहाँको अवस्था के छ, यसबारे जानकारी गराइदिनुहोस् त। अहिले अलिकति हावा चलिराखेको थियो, अगाडि दिउँसो हिउँ पनि परिराखेको थियो। अलिकति एकदम चेन्जेबल छ अहिले वेदर, अलिकति चिसो पनि छ। सो अब स्टिल समिट मेरो विचारमा स्टिल 23-24मा स्टिल समिट पुस हुन्छ होला। वेदर अलिकति राम्रो छ। पहिले हामी 18 दिन चाहिँ वेदर त्यतिकै पर्खेर बेस क्याम्पमा पर्खेर बस्नु पर्यो। मेरापिट चढेर आएको थिएँ अनि यहाँ चाहिँ 18 दिन बेस क्याम्पमा त्यतिकै यस्तो बोर लाग्यो बसेर। त्यो खुम्बु ग्लेसियर र त्यो एभरेस्टको फेस कति हेर्नु होइन। अनि त्यो भएपछि वेदर राम्रो भएपछि अब हामी समिट पुस गऱ्यौँ। सो अहिले वेदर चिसो छ। यहाँनिर अलिकति मलाई खोकी पनि लाग्छ, माथि अक्सिजन
अक्सिजन लाएर बसेको, फेरि त्यहाँ मास्क निकालेर होला। हजुर, अरू सबै ठिकै छ। अहिले हावा चाहिँ तसाइ सुनिराख्नु भएको छ, त्यो ट्रेन भर्ल्याङ गरिरहेको छ। तपाईँसँगै कतिजनाको टिम थियो आरोहणका लागि हिँडेको, र तपाईँसँग हिँडेको टिममध्ये कतिजनाले चाहिँ सगरमाथाको चुचुरोमा चाहिँ पहिला टेक्न सफल हुनुभयो? कतिजना हुनुहुन्छ? हामी टोटल बेस क्याम्प स्टाफ सहित गरेर 26 जना थियौँ। हजुर, त्यसमा चाहिँ हामी 5 जना चाहिँ सक्सेसफुली सब्मिट गर्यौँ। अब खास गरी अब हामीले सुन्ने गरेको के छ भने शेर्पाहरूले बोकेर लगिदिन्छन् माथिसम्मै भन्ने खालको कुराहरू पनि सुनिन्छ। तपाईँहरूको हकमा त्यस्तो नहोला सायद, होइन? यो कुरामा कतिको सत्यता छ? तपाईँको अनुभवले के भन्छ भन्नुहोस् त। त्यो सायद अब शान्तिनोलाई त बोक्नु सकिन्थ्यो होला, होइन? हजुर, अब त्यो शेर्पाले म्याक्सिमम भनेको माथि म्याक्सिमम 4 त अक्सिजन बोक्छ, भनेको अब 20 किलो हो। 20 किलोको त मान्छे त हुँदैन होला, होइन? सो म त अल द वे हो। मलाई चाहिँ अगाडि त्यो रस्सी बाँधेर मेरो हार्नेसमा ठाउँ ठाउँमा तान्नु भयो, त्यो त हो। तर त्यो तपाईँले जुन भन्नुभयो एकदमै एब्सोल्युटली गलत कुरा हो। कसैले गर्छन् होला, तर मेरो केसमा त्यो पर्यो। तर पनि अब शेर्पा दाजुभाइहरूको सहयोग चाहिँ यो आरोहणका क्रममा अत्यन्त महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ, होइन त? त्यसमा कुनै डाउट छैन। शेर्पा दाजुभाइहरूको हाम्रो हिमालमा उहाँहरूको जस्तो देन कसैको पनि छ जस्तो लाग्दैन। तपाईँ ब्रिटिस सेनामा रहँदाखेरि अफगानिस्तानको लडाइँका क्रममा सन् 2010मा हुनुपर्छ, यो आफ्ना दुवै खुट्टा चाहिँ यो घुँडाभन्दा माथिबाट गुमाउनु भयो भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। यो दुःखद घटनाको पृष्ठभूमि चाहिँ अलिकति बताइदिनुहोस् न, कसरी भयो? यो 17 अप्रिल 2010 सालमा थियो। हामी 20 जनाको स्क्वाड थियौँ। हाम्रो फुट पट्रोलमा थियौँ, गस्तीमा भनौँ न, खुट्टामा हिँडेको गस्तीमा। अनि म एउटा सिङ्गल फाइलमा लाइन लागेर एउटा लाइनमा हिँडिरहेको थिएँ। म 10 नम्बरमा थिएँ, अरू 9 जना केही पनि भएन। अनि म चाहिँ जान ठ्याक्कै पट्क्यो, धरा भन्छ के अरे नेपालीमा, त्यसमा परेँ। त्यसपछि मेरो लाइफ एकैमा चेन्ज भयो। अनि मैले त्यो कहिले पनि त्यहाँ थिएन। म चाहिँ त्यहाँ एज अ गोर्खाली हो, म लास्ट मिनटसम्म लास्ट 5 मिनटसम्म म लड्छु भनेर आएको थिएँ, तर त्यस्तो भएन। अब म पछि त्यो विद्युतीय धरा मात्र थियो। साथीहरूले एकदम राम्रो काम गर्नुभयो, मलाई फर्स्ट एड दिनुभयो, त्यसपछि हेली बोलाएर मलाई रेस्क्यु गर्नुभयो। त्यसपछि म बाँच्न सकेँ। अनि त्यो सबै अहिले यदि कुनै साथीहरूले सुनिराख्नु भएको छ भने सबै मेरो साथीहरूलाई चाहिँ म धेरै धेरै आभारी छु उहाँहरूको सहयोगबाट। हस् हरिजी, यो एभरेस्ट बेस क्याम्पबाट तपाईँ हामीसँग जोडिदिनु भयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँले जुन सफलता हात पार्नु भएको छ यो हामी सबै नेपालीको सफलता हो, यसले हामी सबै नेपालीलाई खुसी दिएको छ तपाईँको कृतिमानले। एकपटक फेरि पनि यहाँलाई बधाई दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जोडिनु हो, आफ्नो कुराहरू सेयर गरिदिनु भएको। हस्, धन्यवाद, नमस्ते। हस्, नमस्ते। दर्शक महानुभावहरू, हरिबुढा मगरको सगरमाथा आरोहणको यो कृतिमानले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही पनि कमजोर छैनन् भन्ने किसिमको उदाहरण एकपटक फेरि दिएको छ र यो प्रमाणित पनि गरिदिएको अवस्था छ। र उनको यो आरोहणले शारीरिक रूपमा अशक्त अन्य धेरै व्यक्तिहरूमा आत्मविश्वास पनि जगाएको अवस्था छ। यो हामी सबै नेपालीका लागि गर्व गर्न लायक क्षण हो, हाम्रा लागि पनि यो प्रेरणादायक विषय हो। विषयलाई सोही कारण हामीले कार्यक्रममा समावेश गर्यौँ। पालो भएको छ ब्रेकको। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, सन्दीप लामिछाने विरुद्धको मुद्दा चाँडै किनारा लगाउन सर्वोच्च अदालतले आदेश दिएको थियो। सर्वोच्चले आदेश त दियो, तर विभिन्न कारणले उनी विरुद्धको मुद्दा प्रभावित हुँदै आएको छ। जिल्ला अदालतले सन्दीपलाई सजाय तोक्दा वा विलम्ब गर्दा दुवै अवस्थामा नेपाली क्रिकेटले भने क्षति नै बेहोर्दैछ। अहिले सन्दीपलाई अदालतले कुनै सजाय तोकिसकेको त छैन, तर समयमा मुद्दा किनारा नलाग्दा सन्दीपले आगामी 2 महत्त्वपूर्ण इभेन्ट गुमाउँदैछन्। जिल्ला अदालत काठमाडौँले आज पनि यो मुद्दा टुङ्गोमा पुर्याउन सकेन। पीडित भनिएकी बालिकाको वास्तविक जन्ममिति कुन हो यो प्रमाणीकरण गरेर ल्याउन भनेको छ। यो सँगै जिम्बाब्वेमा हुने आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा सन्दीप
नसमेटिने सम्भावना बढेको छ। यस्तो हुँदा कतै विश्वकप खेल्ने नेपाली क्रिकेट टिमको सपनामा गम्भीर धक्का लाग्ने त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा समयमै किनारा नलाग्दा यस्तै नेपाली क्रिकेटलाई नै धक्का लाग्ने स्थिति बनेको छ। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दाको पेशी पटक पटक सर्दा सन्दीपले ग्लोबल क्वालिफायर खेल्न नपाउने सम्भावना बढेपछि नेपाली टिममा उनको अनुपस्थितिले निकै ठूलो प्रभाव पर्ने जानकारहरू बताउँछन्। सन्दीपको दक्षिण अफ्रिका र जिम्बाब्वे टुर सन्चयमा विश्वकप खेल्ने सपनामा बाधा। विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेको नेपालले जिम्बाब्वेमा हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर खेल्दैछ। नेपाललाई ग्लोबल क्वालिफायरसम्म पुर्याउन सन्दीपले ठूलो भूमिका खेले। सन्दीप एसिसी प्रिमियर कप खेल्दा उत्कृष्ट खेलाडी नै बनेका थिए। ग्लोबल क्वालिफायरमा खेल्ने भएसँगै नेपालीहरूले विश्वकप क्रिकेटको सपना पनि देख्न थालिसकेका छन्। तर नेपाली क्रिकेटलाई यो स्थानसम्म पुर्याउन उत्कृष्ट प्रदर्शन गर्ने मध्येका खेलाडी सन्दीपकै मुद्दा लम्बिँदा अदालतकै कारण नेपालको विश्वकप खेल्ने सपना चकनाचुर हुने भए बढेको भन्दै चिन्ता गर्न थालिएको छ। सर्वोच्चको आदेश फास्ट ट्र्याक, जिल्ला अदालतले किन गर्दैछ ढिला सुस्ती। गत 15 फागुनमा सन्दीप विरुद्धको मुद्दालाई फास्ट ट्र्याकमा लगेर छिटो फैसला गर्न सर्वोच्च अदालतले जिल्ला अदालत काठमाडौँलाई निर्देशनात्मक आदेश दिएको थियो। तर सर्वोच्चको आदेश आएको 2 महिना पुग्न लाग्दा पनि मुद्दा अगाडि बढ्न सकेको छैन। सरकारवादी फौजदारी अभियोग खेपिरहेका सन्दीपले सामान्यतः वारेस राख्न पाउँदैनन्। यस्तो अवस्थामा अदालतमा पेशी हुँदा उनी अनिवार्य उपस्थित हुनुपर्छ। पेशी कम्तीमा 21 दिनभित्र हुने भएकाले सन्दीपले ग्लोबल क्वालिफायर गुमाउने खतरा बढेको छ। नेपाली टिम जुन 1 तारिकमा अभ्यासका लागि दक्षिण अफ्रिका जाने र उतैबाट ग्लोबल क्वालिफायरका लागि जिम्बाब्वे जाने तय छ। तर नेपाललाई ग्लोबल क्वालिफायरमा पुर्याउन उत्कृष्ट प्रदर्शन गरेका सन्दीप भने कानुनी झमेलाकै कारण दुवै टुर गुमाउने खतरामा छन्। आइतबार पनि सुनुवाई भएन। पीडितको जन्मदर्ता सक्कल फाइल मगाउन अदालतको आदेश। आइतबार पनि सन्दीप विरुद्धको मुद्दामा सुनुवाई हुन सकेन। जिल्ला अदालत काठमाडौँले जाहेरीकर्ताको उमेर सम्बन्धमा अझै स्पष्ट हुनुपर्ने भन्दै सुनुवाई नगरेको बताइएको छ। न्यायाधीश फणीन्द्र प्रसाद पराजुलीको इजलासले सन्दीप विरुद्ध जाहेरी दिएकी नाबालिगको जन्ममितिका विषयमा गाउँपालिकाले पठाएको पत्र स्पष्ट नभएको भन्दै फेरि प्रमाणीकरण गरेर पठाउन सम्बन्धित गाउँपालिकाले आदेश दिएको छ। तर यसअघि थुनछेक बहसका बेला नै जन्ममितिको कागजात अदालतमा पेश भइरहेको अवस्थामा फेरि गाउँपालिकातर्फ पछाएर मुद्दा लम्ब्याउन खोजिएको भन्दै सन्दीपका कानुन व्यवसायी असन्तुष्ट बनेका छन्। यसैगरी गौशाला 26 को जन्म भएको अस्पतालबाट प्राप्त कागज पनि राम्ररी नबुझेको आदेशमा उल्लेख छ। इजलासले फेरि अर्को पत्र ल्याउन भनेको छ। 49 दिनपछि जेलमुक्त भए यता सन्दीपले 15 खेलबाट 43 विकेट दिएका थिए। यो उत्कृष्ट प्रदर्शनपछि सन्दीपको निकै प्रशंसा पनि भएको थियो। तर पीडित भनिएकी नाबालिगका तर्फबाट दोस्रो पटक निवेदन दिएर क्षतिपूर्ति माग गरिएपछि यो मुद्दा झनै पेचिलो बन्दै गएको छ। नियमित पेशी तोकिए पनि कहिले समय अभाव त कहिले अर्को निवेदनका कारण सन्दीपको सुनुवाई प्रभावित भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले विपक्षीका लागि थुनामा बचाएका सन्दीप उच्च अदालतको आदेशपछि 20 लाख धरोटी बुझाएर रिहा भएका थिए। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरे। सरोज सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब पीडित भनिएकी बालिकाको वास्तविक जन्ममितिमा चाहिँ अझै पनि यो किसिमको दुविधा देखियो। अदालतले आज पनि यसलाई प्रमाणीकरण गरेर ल्याउन भनेको अवस्था छ। जन्ममितिको हकमा यो किसिमको अस्पष्टता, यो किसिमको दुविधा किन देखियो सर? त्यो त हामीले पनि बुझेनौँ। सम्मानित जिल्ला अदालतको आदेश बमोजिम सम्बन्धित गाउँपालिकाले 2079 कार्तिक 29 गते नै विवरणसहितको कागजात पेश गरिसकेको अवस्था थियो। फेरि अहिले 6 महिना पछाडि सोही कागजात सम्बन्धी विवरण माग गर्नुपर्ने अवस्था किन रह्यो हामीले बुझेन। अब हुनसक्छ अदालतलाई गाउँपालिकाले बुझाएको कागजातमा कुनै डाउट हो भने पनि त्यो आदेशमा उल्लेख हुनुपर्ने, सो पनि नभएको देखिन्छ। त्यो भएको हुनाले सायद अदालतलाई त्यसको अझै अरू त्यसको डिटेलमा सब किताब हेर्न खोजेको हो भन्ने चाहिँ बुझिन्छ। तर त्यही बुझ्नुपर्ने आवश्यक थियो भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन, किनकि अदालतको माग बमोजिम नै गाउँपालिकाले कागजात बुझाइसकेको अवस्था हो पहिले नै, 6 महिना अगाडि नै। तर अब यो अहिले अस्पष्ट छ भनेर भनिरहँदा के कारणले अस्पष्ट भयो? मिति जुधेर भयो कि अथवा अन्य विवरणमा केही त्यस्तो किसिमको अस्पष्ट क्यारेमेन्ट भयो कि अथवा यो नदेखिएर हो कि के भएर त्यसो भएछ? तपाईँहरूको फाइन्डिङ चाहिँ के हो? होइन, दुईटा, एउटा आदेशमा त आएको त्यो कागजात अलिकति क्लियर भएन भनिएको छ। तर अर्को गाउँपालिकाको कागजमा चाहिँ त्यो कागजात चाहिँ डिफेक्टिभ छ भन्ने कुरा उल्लेख भएको छैन। त्यो दर्ता किताब चाहिँ मागिएको छ। त्यो अवस्थाले त्यो हेर्दाखेरि चाहिँ अदालतले अघिल्लो अदालतको आदेशलाई अलिकति त्यसलाई कन्सिडरेसनमा नलिएको हो कि भन्ने जस्तो लाग्यो हामीलाई चाहिँ। हजुर, अब त्यो ल्याएर दिन त फेरि गाह्रो त छैन नि, अप्ठ्यारो त्यस्तो केही छैन। त्यो
जुन अघिल्लो अदालतले मागेको आदेश बमोजिमको गाउँपालिकाले बुझाएको थियो सायद त्यही नै अथवा थप केही मिल्यो भने त्यही नै बुझाउने हो। त्यसमा अरू कुनै हेरफेर हुने परिवर्तन हुन्छ भन्ने लाग्दैन, किनकि जे कागज आएको छ त्यहाँ आउने नै त्यही नै कागज हो जस्तो लाग्छ हामीलाई चाहिँ। ठिक छ। अब सरोज सर, जस्तो अब सन्दीप दोषी प्रमाणित भयो भने त उनले क्रिकेट खेल्न नपाउने निश्चितै छ, तर अहिलेको हकमा अदालतले नै विलम्ब गरिदिएका कारणले खेल्न नपाउने खतराको अवस्थामा यति बेला सन्दीप पुगेका छन्। ग्लोबल क्वालिफायर जस्तो एउटा महत्त्वपूर्ण इभेन्ट गुमाउने खतरा पनि बढेको छ। अदालतकै विलम्बकै कारण खेल गुमाउनु पर्ने यो विषय अलिकति अनौठो भएन? तपाईँहरूलाई कस्तो लागिरहेको छ यो विषय? हामीलाई पनि अनौठो लागेको छ, किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले यो संवेदनशील मुद्दा भएको हुनाले यसलाई फास्ट ट्र्याकमा लगातार निरन्तर सुनवाई हुनुपर्ने भनेर आदेश दिएको पनि करिब 3 महिना भइसक्यो। अब जिल्ला अदालतको सम्मानित जिल्ला अदालतको नजरमा त्यो आदेश आउनुपर्ने हो। अब त्यो आदेश सर्वोच्च अदालतको आदेश भइसके पछाडि त्यसलाई कन्टिन्युस हियरिङमा राख्नु नराखेको अवस्थामा त फेरि भोलि सर्वोच्च अदालतको आदेश आफै नै इफेक्टिभ प्रभावकारी नभएको अवस्था देखिने हुन्छ। त्यो भएको त्यसलाई अलिकति प्रायोरिटीमा राखेर त्यसलाई अलिकति हेर्नुपर्ने हो भन्ने हाम्रो जिरा पनि त्यही नै थियो। आज अदालतमा पनि हामीले त्यही नै भनेका छौँ कि निरन्तर सुनवाई हुनु पर्यो। अदालतको सर्वोच्च अदालतको आदेश 3 महिना भइसक्यो। अदालतको आफै इनइफेक्टिभ भयो भने त न्यायमा त दुवै पक्षलाई न्याय त परेन नि त। हजुर, अब पीडितको तर्फबाट दोस्रो पटक निवेदन दिएर क्षतिपूर्तिको माग गरिएको विषय पनि आएको छ, जसले यो मुद्दालाई झनै चाहिँ पेचिलो बनाउँदै लगेको हो कि भन्ने किसिमको अनुमान पनि लगाउन सकिन्छ। यो दोस्रो पटक निवेदन दिएर क्षतिपूर्ति माग गरिएको विषय चाहिँ के हो, यसबारे स्पष्ट पारिदिनुहोस् त अलि। होइन, त्यसमा सम्मानित सर्वोच्च अदालतले यो पीडित राहत कोषबाट अन्तरिम क्षतिपूर्ति दिनु भनेर भनेको अवस्था थियो। त्यसको माग उहाँहरूले गर्नुभएको। त्यसमा अदालतले फर्दर कागजातहरू मगाएको छ, त्यो हिसाबले हेर्ला अदालतले। त्यो विषय चाहिँ हामीसँग सम्बन्धित रहेन। उहाँहरूले जिल्ला अदालतमा मागेको आदेशमा चाहिँ जिल्ला अदालतले इन्कार गरेको अवस्था थियो पहिले नै। ठिक छ। अन्तिममा जस्तो अब यसरी मुद्दा लम्बिँदै गर्दाखेरि यो टुङ्गोमा नलाग्दाखेरि सन्दीपको मानसिक अवस्था के छ? यस बीचमा उनी विरुद्ध यो मुद्दा दर्ता भइसके पछाडि उनले बेहोर्नु परेको क्षतिको विवरण कस्तो छ? कति खेल गुमाउनु पर्यो? कतिको आर्थिक नोक्सानी भनौँ अथवा आम्दानी रोकियो? यसबारे समग्रमा बताइदिनुहोस् छोटोमा, उनको मानसिक अवस्था के छ? हजुर, खास गरी पक्का पनि एउटा खेलाडी जो एउटा अभियोगको अवस्थामा घुसिरहेको छ, त्यो बिजुलीको अवस्थामा एउटा अन्तर्राष्ट्रिय म्याचमा जुन किसिमको उसले आफ्नो जुन क्षमता देखाए त्यो त एउटा अतुलनीय छ। तर एउटा खेलाडी सबै नै एउटा अभियुक्तको अवस्थामा खेल्दाखेरि त्यसले मानसिक तनाव दिनुको स्वाभाविक हो र अदालतले पनि यसलाई फास्ट ट्र्याकमा निरन्तर सुनवाई गरिदिने अवस्थामा त्यो आदेश आइसक्यो 3 महिनासम्म पनि उसको मुद्दा निरूपण नहुँदाखेरि एउटा साइकोलोजिकल इम्प्याक्टबाट दौडिरहेको अवस्था देखिन्छ होइन। त्यसले गर्दाखेरि उसले आफूले फुल स्पिरिटमा चाहिँ कतिको खेल्न सक्छ भन्ने कुरा हो। तर अहिलेसम्म उसले त आफूलाई एउटा फिट र फाइन र एउटा कम्पिटेन्सीमा जुन आफूलाई मोटिभेट गरेर खेलेको छ, द्याट्स एक्सेप्सनल। र हामीले हेर्ने हो भने पनि उसँग भएको सल्लाह अनुसार जहिले जारी परेको छ, जारी परेको दिनदेखि आजको दिनसम्म उसले 45वटा करिब 45वटा अन्तर्राष्ट्रिय म्याच करिब 10वटा जति गुमाएको अवस्था छ भने बाँकी 35देखि 38वटा अन्तर्राष्ट्रिय फ्रेन्चाइजी म्याचहरू उसले गुमाइसकेको अवस्था छ। उसले खेल्न पाएको अवस्था छैन, गइसकेको छ। त्यो हिसाबले हेर्दाखेरि पनि उसलाई करिब उसले आफूले खेलेको प्राप्त गर्ने पनि 3-3.5 करोडको आम्दानी पनि उसले गुमाएको अवस्था छ। त्यो हिसाबले पनि उसलाई यो मुद्दाबाट उसले आफूले कि जेलमा पठाऊ कि खेल्न पठाऊ होइन। यो मुद्दा जति सक्दो चाँडो टुङ्गियो भने कि त एउटा मुद्दाको एउटा कन्भिक्सन भएर जेलमा जाने अवस्था होला भनेको सन्दीपको भनाइ भनेको अहिले कि त मलाई जेलमा पठाऊ कि त चाहिँ खेल्ने वातावरण बनाऊ भन्ने नै हो सन्दीपको भनाइ। एक्ज्याक्टली त्यही नै हो, किनकि तपाईँको फैसला कुर्नुको फैसलाले त एउटा निचोडमा त पुर्याउँछ नि त, तर फैसला हुने चिजलाई नै प्रलङ हुँदै गइरह्यो भने त साइकोलोजिकल आफू मात्रै होइन पनि तपाईँको दायरवाली पनि त एउटा साइकोलोजिकल स्टेटमा त हुनु छ नि। त्यस कारण चाँडो न्याय गर्नुपर्ने कुरालाई सुप्रिमकोर्टले रियलाइज गरेको, तर त्यो जिल्ला अदालतसम्म आउँदाखेरि माननीय न्यायाधीशज्यूहरूले त्यो प्रति अलिकति त्यसलाई थोरै अनदेखा गरेको हो कि भन्ने हामीलाई चाहिँ लागेको अवस्था। ठिक छ। अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू? खास गरी अब यो जन्ममिति प्रमाणीकरण गरेर ल्याउनु भनिसके पछाडि अब यो त तपाईँहरूले पक्कै ल्याउनुहुन्छ, त्यस पछाडि सुनवाई लगत्तै हुने सम्भावना के छ?
त्यो हामीले ल्याउने होइन, सम्मानित अदालतले गाउँपालिका माग्छ अनि गाउँपालिकाले नै बुझाउने हो। त्यो आइसके पछाडि फेरि हेरिङमा जान्छ होला, त्यो हुनाले नै हामीले अब त्यसलाई जतिसक्दो चाँडो अदालतले मागिदियोस् र उहाँबाट पनि चाँडै आयो भने यो चाँडै नै हेरिङमा जाने सम्भावना छ। तर यो अवस्थामा चाहिँ सन्दीपले साउथ अफ्रिकाको टुर सुरु हुँदैछ, त्यो अवस्थामा तपाईँको बाहिर भएको अवस्थामा चाहिँ मुद्दा चलिरहेको अवस्था एउटा पाटो हो भने तारिख गुज्रिने सम्भावना पनि हुन्छ भने ऊ मानसिक एउटा स्टेटबाट पनि कसरी उसलाई त्यो मोटिभेट हुन्छ भन्ने पाटो। त्यस कारण सकेसम्म मुद्दा चाँडै नै टुङ्ग्यो र टुङ्गिनु पनि पर्ने आवश्यक छ, दुवै थरीको लागि टुङ्गिनु पनि पर्ने आवश्यक छ भन्ने कुराको हाम्रो अनुरोध हो सम्मानित अदालतबाट। तर सम्मानित अदालतले गरेको आदेश हामीले मान्नुपर्ने, हाम्रो मान्नु नै पर्छ र हामी मान्छौँ पनि। तर अदालतले पनि त्यसलाई अलिकति सेन्सिटिभली हेरिदियोस् र सर्वोच्च अदालतको आदेशलाई पनि अलिकति नोटिसमा राखोस् भन्ने हाम्रो अनुरोध हो। हस् सर, यो समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको यो प्रकरणलाई हामीले सुरुवाती दिनदेखि फलोअप गरिरहेका छौँ। पछिल्लो समय यो सुनवाई भएको अवस्था छैन, सर्वोच्चले फास्ट ट्र्याकमा यसलाई टुङ्गो लगाउनु भनेको अवस्थामा जिल्ला अदालतमा अलिकति विलम्ब भइरहेको भन्ने परिप्रेक्ष्यका सवालहरू आइरहँदा खास गरी सन्दीपले अब आउने क्रिकेटका इभेन्टहरू गुमाउन सक्ने खतरा पनि बढेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण यति बेला म गराइहाल्छु। आफ्नै साथीहरूको आक्रमणमा परेर गम्भीर घाइते भएका झापाका विकास तिमसिनाको रोमानियाबाट उद्धार भएको छ। रोमानियाको एक अस्पतालमा 28 दिनसम्म उनी अचेत अवस्थामा रहे। होस आउँदा आफू कहाँ छु भन्नेसम्म पनि उनले भेउ पाउन सकेनन्। महिनौसम्म रोमानियाको एक अस्पतालमा उनी रहे। उनको उद्धारका लागि भद्रपुरमा रहेको विकासको परिवारले हामीसँग आग्रह पनि गरेको थियो। लामो उपचारपछि उनको स्वास्थ्यमा केही सुधार त भएको छ, तर अझै पनि एक हात एक खुट्टा राम्रोसँग चल्दैन। कार्यक्रम सीधा कुरा जनतासँगको प्रयासमा विकास नेपाल आइपुगेका छन्। यो सुखद रिपोर्ट हेर्नुहोस्। झापा भद्रपुरका विकास तिमसिना आजभन्दा 9 महिना अघि रोमानिया पुगेका थिए। उनी अर्काको देशमा त्यहाँको नागरिकबाट असुरक्षित थिएनन्, आफ्नै नेपालकै मान्छेबाट उनी असुरक्षित बनेका थिए र नेपालकै मान्छेबाट आक्रमणमा परेर उनी गम्भीर घाइते भएका थिए। त्यसपछि उनी अस्पतालको कोमामा पुगे। यो खबर उनको झापा स्थित परिवारमा पुग्यो र उनको परिवारमा वज्रपात पर्यो। त्यसपछि उनको परिवारले हाम्रो न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रममा गुनासो बोकेका थिए। त्यो गुनासोपछि हामीले समन्वय गर्दा आज विकास तिमसिना नेपाल आइपुगेका छन्। उनी वैशाखीको भरमा अर्थात् चाहिँ व्हील चेयरमा नेपाल आइपुग्न सफल भएका छन्। यो खुसीको खबर हामी तपाईँलाई दिँदैछौँ। मार्छु नै भन्ने थियो, त्यो केटालाई पनि मारेको थियो, मलाई चाहिँ झन् मार्चेको। कस्तो महसुस गर्नुभएको छ अहिले नेपाल आइपुग्नु भएको छ आफ्नो देश? खुसी लागिरहेको छ, खुसी लागिरहेको छ कि म बाँच्यो भनेर। सीधा कुरा जनतासँगको 935औं श्रृङ्खलामा रोमानियामा जीवन र मरणका लागि सङ्घर्ष गरिरहेका विकास तिमसेनाको रिपोर्ट प्रसारण गरेका थियौँ। आफ्नै साथीहरूको आक्रमणमा परेर कोमामा पुगेका विकासको अवस्थाले उनको परिवार तनावमा थियो। उद्धारका लागि परिवारले आग्रह गरेका थिए। जुन दिन घटना भयो त्यही दिन राति 9 बजे बोलेको, त्यहाँदेखि बोलचाल छैन। धेरै प्रयास र हैरानीपछि अन्ततः विकास नेपाल आइपुगेका छन्। उनको स्वास्थ्य अवस्था अझै पनि पूर्णतः राम्रो भइसकेको छैन, तर पनि उनको आगमनले परिवारलाई खुसी दिएको छ। बिहिबार नेपाल आइपुगेका विकास आफै पनि खुसी देखिए। विकासलाई लिन उनका बुबा कुमार तिमसेना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। छोरा आउने आशै मारिसकेका उनी छोरालाई आफ्नै अगाडि पाउँदा खुसीले भावुक बने। हामीलाई एउटा दुःख पनि लागेको थियो है, तर जो सकुशल तरिकाले आएकोले गर्दा मलाई खुसी लागेको छ। के गर्ने, मलाई दुःख चाहिँ धेरै लागेको थियो। अब फर्केर आउँछ कि आउँदैन भन्ने कुरो, कोमामा बसेको मान्छे, तर यो न्युज 24ले चाहिँ गरेकोले गर्दाखेरि आज सकुशलै आयो। जब अपाङ्ग चाहिँ अपाङ्ग छ, तर अब यसको लागि के गर्नु पर्ने भन्ने कुरा चाहिँ अहिले एमबिसीले चाहिँ नाम यकिन गरेर यो मान्छेले चाहिँ यस्तो गरेको हो भनेर दियो भने चाहिँ हामी कानुनी कारबाहीमा जान सक्थ्यौँ, तर त्यो चाहिँ हामीले वञ्चित पाएका छौँ। कुटपिट गर्नेको भएन पहिचान, दाहिने हात र खुट्टा अझै चल्दैन। विकास नेपाल त फर्किएका छन्, तर अशक्त अवस्थामा। उनको दाहिने हात र खुट्टा नचल्ने अवस्थामा छ। टाउकोमा पनि गम्भीर चोट विकासले बोकेका छन्। गाउँमा कहिल्यै पनि झैझगडा नगर्ने, कसैसँग वाद विवाद नगर्ने स्वभाव विकासको थियो, तर विदेशी भूमिमा नेपालीकै आक्रमणमा उनी परे। गत कार्तिक 30 गते राति करिब 10 बजे विकासलाई काभ्रेपलाञ्चोकका डिबी लामा भनिने व्यक्ति समेतको समूहले आक्रमण गरेर आफ्नो यस्तो अवस्था बनाएको विकास बताउँछन्।
सोही समूहको साङ्गतिक आक्रमणमा परेर विकास अचेत भएका थिए। होस आउँदा उनी अस्पतालको बेडमा थिए। रोमानियाको टिमिसोरा अस्पतालमा 3.5 महिना उपचार भयो। उनी 28 दिन त कोमामै थिए। 5 महिनामा लफडा भयो र 3 महिना हस्पिटलमा बेडमा सुतेको थियो। 28 दिनमा कोमामा थियो र आज चाहिँ एमबिसी के अरे जियोस कम्पनीले फर्काइदिएको छ। तर एउटै दुःख लाग्दो कुरो के छ भन्दाखेरि घटना घटाउने व्यक्तिको नाम र ऊ कुन ठाउँको हो त्यो चाहिँ हामीलाई किन एमबिसीले गराएको छैन, त्यसपछि दुःख लागेको छ। अनौठो त के छ भने कुटपिट गर्नुको खास कारण पनि विकासलाई थाहा छैन। त्यसपछि कसले अस्पताल पुर्यायो भन्ने पनि उनलाई थाहा छैन। उनको टाउकोमा लागेको चोट हेर्दा उनको ज्यान लिने गरी आक्रमण भएको अनुमान गर्न सकिन्छ। तर आक्रमण गर्ने डेबी लामा हालसम्म पक्राउ परेका छैनन्। डेबीको यकिन परिचय पनि अझै खुलिसकेको छैन। रोमानिया स्थित नेपाली दूतावासले कुटपिट गर्ने मान्छेको विवरण समेत नदिएको परिवारको गुनासो छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। काठमाडौँ सामाखुसी स्थित ग्लोबल म्यानपावर नामक कम्पनीबाट विकास रोमानिया पुगेका थिए। झण्डै 7 लाख रुपियाँ खर्चिएर होटलमा पिज्जा बनाउने काममा पुगेका उनी अहिले अपाङ्ग सरहको अवस्थामा छन्। उनको स्वास्थ्यमा कतिसम्म सुधार हुन सक्छ अहिले यकिन भइसकेको छैन। दर्शक महानुभावहरू, रोमानियामा 28 दिनसम्म कोमामा बसेका यी विकासको उद्धार भएको छ। उनको परिवारले सोचेको थिएन कि उनी बाँचेर फर्किन्छन् भन्ने, तर सकुशल रूपमा उनी नेपाल फर्किएका छन्। यद्यपि उनको स्वास्थ्य पूर्ण रूपमा ठिक भइसकेको त छैन, तर पनि बाँचेर उनी नेपाल फर्किएका छन्। उनलाई आक्रमण गर्ने नेपाली नै थिए, तर ती नेपालीको वास्तविक विवरण अझै पनि प्राप्त भइसकेको छैन। कसले, किन, के कारणले आक्रमण गर्यो यो अझै पनि पत्ता लागेको विषय छैन। यसबारेमा जानकारी पाए भने परिवारले पक्कै पनि कानुनी लडाईँ लड्नेछ र त्यस पछाडि हाम्रो साथ यो परिवारलाई रहनेछ। अहिलेका लागि यो विषय यही थाती राख्छौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, समस्यामा परेर उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को जोडिनु भयो? यहाँको शुभ नाम? नमस्ते सर, म सरबाट म सरलाई देखियो। यहाँ हाल अहिले साउदीमा छु। कहाँबाट भन्नुभयो? यहाँको आवाज स्पष्ट सुनिएन। म अहिले साउदी रियाद छु। रियादमा। तपाईँको शुभ नाम? सरोज बहादुर सापकोटा। अनि के समस्यामा परेर हामीलाई सम्झिनु भयो? साउदीमा के अप्ठ्यारोमा पर्नुभयो भन्नुहोस् त। सर, हामी यहाँको लगभग 2-2.5 महिना भयो अहिले होइन। हजुर। अनि हामीहरूको मेडिकल पनि भएको छैन, अखमा पनि दिएको छैन, खानालाई पैसा पनि दिँदैन, काममा पनि त्यस्तै सेलाइ छ, भनेको जस्तो पनि भएन, केही छैन। अनि तपाईँ के कामका लागि जानुभएको? कुन मेन पावर कम्पनीबाट जानुभयो? तपाईँ मात्रै हो कि अथवा अरू साथीहरू पनि हुनुहुन्छ तपाईँसँग? अरू साथीहरू धेरै छन् सर। यहाँ चाहिँ कम्पनीले मलाई मात्रै पठाएको छ। अरू साथीहरू उहाँ 18 नम्बरमा हुनुहुन्छ, म चाहिँ यहाँ दरैया भन्ने 1 नम्बरमा छु। के काम गर्नुहुन्छ तपाईँ त्यहाँ? म यहाँ होटलमा हो सर। यो हामीलाई रेस्टुरेन्टमा भनेर ल्याएको, यहाँ टेक हाउसमा। अनि तपाईँलाई त्यहाँ काम गर्न अप्ठ्यारो भयो? सेवा सुविधा पाइरहनु भएको छ? सेवा सुविधा केही छैन सर। हामी यहाँ काममा पठाएको तपाईँको 15-20 दिन भयो। खानाको लागि 1 रुपियाँ पैसा पनि छैन सर। हामी त्यति भोकै ड्युटी गइरहेको छौँ सर। उहाँ एक टाइम खानालाई पनि दिँदैन। तपाईँ कुन मेन पावर कम्पनीबाट त्यहाँ पुग्नु हो? यसबारे बताइदिनुहोस् त अलिकति। कुन मेन पावर कम्पनीले? हजुर, अलर्ट ओभरसिज मेन पावरबाट। अलर्ट ओभरसिज मेन पावर कम्पनी? हजुर हजुर, सामाखुसीमा। हस्, यसबारे हामी बुझ्नेछौँ। यो मेन पावर कम्पनीको डिटेल्स हामीलाई पठाइदिनु होला र तपाईँको यो समस्या हाम्रो टिमले प्रारम्भिक रूपमा बुझ्यो। मलाई जानकारी प्राप्त गरे अनुसार तपाईँले नम्बर पनि पठाउनु भएको छ। उहाँलाई हामी पक्कै पनि बुझ्नेछौँ र त्यस पछाडि थप खबर गर्नेछौँ तपाईँलाई, है त। अहिलेका लागि छुट्टिन्छौँ। तपाईँलाई मद्दत पक्कै पनि गर्नेछौँ। के भएको रहेछ, के भन्न चाहनुहुन्छ अन्तिममा? सर, हामीलाई जसरी पनि, मलाई जसरी पनि नेपाल झिकाइदिनु सर। त्यही हो, यहाँनिर काम गर्न नसक्ने भयो होइन। त्यस्तै भनेको खानालाई पैसा दिएन, त्यही हो सर। ए, तपाईँ नेपाल फर्कन चाहनुहुन्छ अब? हजुर हजुर, मैले मेन पावरमा धेरै कुरा गरिसकेँ। मेन पावरमा कुरा गर्दाखेरि मेन पावरले एजेन्टले पनि सुन्दैन। त्यो अनि जुन त्यहाँ मेन अफिसको सरले पनि केही पनि सुन्नु हुँदैन। हुन्छ म गर्छु भन्नुहुन्छ, केही रिप्लाई नै दिनुहुन्न। हस्, हामी मेन पावर कम्पनीसँग बुझ्नेछौँ। तपाईँको समस्या त्यहाँसम्म पुर्याउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ, है त। केही समय धैर्य गर्नुहोस्। दर्शक महानुभावहरू, उहाँको यो समस्यालाई हामी मेन पावर कम्पनीसँग पुर्याउनेछौँ र त्यस पछाडि यसको जवाबदेहिता पक्कै पनि लिनेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। विशाल वाग्ले शान्ता वाग्लेका एक मात्रै छोरा हुन्।
3 वर्ष अघि उनी साउदी पुगेका थिए। एउटा कम्पनीमा सवारी चालकका रूपमा काम गरिरहेका थिए। वैशाख 24 गतेदेखि विशाल सम्पर्कमा छैनन्। कहाँ गए, किन सम्पर्कमा आइरहेका छैनन्, परिवारका सदस्यलाई यसबारे केही पनि थाहा छैन। छोरा बेपत्ता भएको पीडा लिएर वृद्ध अवस्थाकी आमा हामीसम्म आइपुगेकी छिन्। आशा गर्छौँ कि यो रिपोर्ट प्रसारण भएपछि सम्पर्कविहीन छोराले आमालाई फोन गर्नेछन्। उनी कुनै समस्या परेका रहेछन् भने चिन्ने जान्नेहरूले आवश्यक समन्वय गरिदिनेछन्। हेरौँ एक आमाको करुण रोदनसहितको यो रिपोर्ट। मेरो बाबु आज 3 साल भइसक्यो, घर नि आउँदैन। राति आज मेरो छोरो कहाँ गयो मलाई भन्न नि आउँदैन सर, म अनपढ
दर्शकहरू, विशाल वाग्ले यो परिवारको एकमात्र आड भरोसा थिए र उनै विशाल अहिले सम्पर्कविहीन छन्। यो रिपोर्टलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु होला र एउटा आमालाई उसको छोरा, एउटा बहिनीलाई उसको दाइ सम्पर्कमा ल्याइदिनका लागि मद्दत गरिदिनु होला भनेर भन्न चाहन्छौँ। आशा गरौँ कि विशाल यो परिवारको सम्पर्कमा आउनेछन्। हामीले रिपोर्ट प्रस्तुत गरेसँगै र हामीले साउदी स्थित नेपाली दूतावासमा पनि यस विषयलाई हामीले समन्वयका रूपमा अगाडि बढाइसकेका छौँ र पक्कै पनि एउटा सुखद खबर हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो परिवारलाई पनि केही समय धैर्य गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। निकै पीडामा छ यो परिवार, हामीले बुझेका छौँ। यो आमाको आँसु हामीले नजिकबाट देखेका छौँ। आफ्नो छोरा बेपत्ता हुँदा कति पीडामा छ यो परिवार, यसको बयान गर्न पनि सकिन्न। हामी आशा गर्छौँ कि विशाल पक्कै पनि सम्पर्कमा आउनेछन् र साउदीमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि यसलाई बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ। यो विषय प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने देश विदेश जहाँ जस्तो सुकै अवस्थामा पनि तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654 मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।